विशेष गरी यो अब लकडाउन अनलक भएको जतिकै छ मोटामोटी र अब हामीले सोशल डिस्टेन्सिङ मेन्टेन गरेर हाम्रो पार्टीको एउटा मिटिङ कन्डक्ट गरेको थियौँ। त्यो पार्टीको मिटिङमा विभिन्न विषय लिएर हाम्रो चर्चा भयो। चर्चा त विशेष के भयो भने जुन प्रकारले विपक्षी पार्टीहरूले हामीलाई एउटा एलिगेसन लगाउने केही गरेन, कोभिड विषय लिएर कोरोना कन्ट्रोल विषय लिएर केही गरेन भन्ने कुरो विभिन्न किसिमको एउटा एलिगेसन हामीले सुनिरहेको छौँ। यसले गर्दाखेरि आज हामी बसेर चर्चा भयो। चर्चा भएर हामीले यो कोभिड विषय लिएर जब लकडाउन 1 सुरु भएकोदेखि अहिलेसम्म हामीले के गर्यौँ त्यो विषय लिएर हाम्रो व्यापक चर्चा भयो। व्यापक चर्चा भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि जहाँसम्म 2-3वटा फेजमा हामीले यसरी बाँडेको छौँ। जहाँसम्म हाम्रो रिलिफ वर्क छ विभिन्न विषय लिएर, त्यो रिलिफ वर्कमा हामीले अहिलेसम्म दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा मात्रै 5000 फ्यामिलीजलाई पार्टीबाट 53 जति पनि परिवारहरू छ उनीहरूलाई हामीले 5000 परिवारलाई चाहिँ हामीले यो रिलिफ प्रदान गऱ्यौँ। साथसाथै त्यति मात्रै नभएर हामीले विशेष हाम्रो बजार बस्तीमा ब्लक एरियामा हाम्रो हेल्प डेस्कको हामीले यहाँ 3टा हेल्प डेस्क बनाएको छौँ दार्जिलिङ, कालिम्पोङ, सुकियापोखरी र बिजनबारीमा। हेल्प डेस्क मार्फत हाम्रो हेल्प डेस्कको कोअर्डिनेटरहरूले सबै पार्टीको कार्यकर्ता मिलेर विपन्न परिवारहरूको लिस्ट छानेर जसको रासन कार्ड छैन तिनीहरूलाई सुकियापोखरी ब्लक, बिजनबारी ब्लकमा सबैलाई कुनै त्यस्तो फ्यामिली छैन जसलाई रासन जिआरको रासन पाएन। अनि दार्जिलिङमा मात्रै, दार्जिलिङ टाउनमा मात्रै हाम्रो मिलन डुक्पा खटेर विपन्न परिवार त्यस्तो रासन कार्ड नहुनेहरूको छानेर 1500लाई परिवारलाई 1500 भन्दा अधिक परिवारलाई 2 पल्ट गरेर चाहिँ रासन डिस्ट्रिब्युसन गरेर र मोटामोटी हामीले देख्दाखेरि कुनै त्यस्तो हाम्रो एउटा इच्छा, सरकारको के इच्छा थियो भने कसै त्यस्तो भोकले त्यस्तो अप्ठ्यारोमा नपरोस् लकडाउनको कारण भन्ने विषय लिएर हामीले त्यो काम हामीले पूर्ण हिसाबले गऱ्यौँ। साथसाथै त्यति मात्रै नभएर जुन रासन सरकारबाट दिइरहेको छ 5 केजी आटा, 6 किलो चामल, 11 किलो बिचमा आएर प्राइम मिनिस्टरको 5 केजी छ र यो 3 महिनाको लागि छ। तर हाम्रो राज्य सरकारको चाहिँ यो सेप्टेम्बर महिनासम्म जान्छ। त्यसमा बिचमा कतिवटा कम्प्लेनहरू भयो, कसैले कम्ती दियो के दियो, त्यो सबै कम्प्लेनको हामीले गऱ्यौँ र टोटल त्यो कम्प्लेन हामीले जम्मै जति पनि पायौँ 762वटा राज्यभरि एउटा कम्प्लेन आएको थियो। 762 भरि त्यो राज्यहरूको त्यो कम्प्लेन आउँदाखेरि अहिले हामीले सबै त्यो इन्भेस्टिगेसन गरेर अलमोस्ट तपाईको 79लाई त्यस्तो एक्सनहरू भइसकेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा पनि हामी सबै काम गर्दैछौँ र जहाँसम्म दार्जिलिङको कुरा छ हामीले एउटा हेल्प डेस्क मार्फत मेडिसिन दिने काम पनि गरेको थियौँ। जो गरिब छ, जसले दबाई किन्न सक्दैन, जो रेगुलर मेडिसिनसँग एक्सेस थिएन उसलाई हामीले दबाई दिने काम पनि गरेको थियौँ। दबाई हामीले प्यारासिटामोल गाउँमा गएर भिटामिन सी बाँड्ने होइन र जसले रेगुलर मेडिसिन खाँदै थियो। अब अहिले यहाँसम्म हामीले जति पनि मेडिसिन दियौँ हामीले 100 भन्दा अधिक परिवारलाई र भोलि पर्सिको दिनमा अनि अनदर 50 परिवारलाई हामी फेरि दबाई रेडी गरेको छौँ। हामी त्यो दिँदैछौँ। त्यसरी डक्टरको प्रेस्क्रिप्सनको आधारमा दिँदैछौँ। र कस्तो छ भन्दाखेरि चाहिँ इन्सुलिनसम्म हामीले किनिदिएको छौँ। जो सुगर पेसेन्ट छ इन्सुलिनसम्म किनिदिएको छौँ। हार्ट पेसेन्टको दबाई किनिदिएको छौँ। सुगर त एकदमै कमन छ। साथसाथै हामीले क्यान्सर पेसेन्टसम्मलाई पनि यहाँ दबाई उपलब्ध नभएर हामीले सिलगढीबाट पनि दबाई मगाएर हामीले क्यान्सरको सम्मलाई हामीले दबाई प्रदान उपलब्ध गराइदिएको छौँ। र हामीले यो प्रायः 150 अब 100 फ्यामिलिज बेसी भयो, 50 फ्यामिलिज अझै हामीसँग भोलि पर्सि दिन्छौँ गर्दाखेरि हामीले यसरी हामीले यो क्षेत्रमा राहत पुर्याइरहेको छौँ। त्यति मात्र नभएर हाम्रो कार्यकर्ताहरू जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू छ लकडाउन 1 देखि लिएर विभिन्न सोसाइटीसँग विभिन्न स्थानीय समाजहरूसँग बसेर उहाँहरूले यो रिलिफ वितरण साथै यो कोभिड सम्बन्धी विभिन्न क्वारेन्टाइन सेन्टरहरू खोल्नु, विभिन्न सामाजिक क्वारेन्टाइन सेन्टरहरू खोल्नु उहाँहरू एक्टिभली खटिरहेको छ। उहाँहरू प्रत्येक हाम्रो कार्यकर्ता कोही पनि आजदेखि यसरी बसेको छैन। तर यसरी जुन प्रकारले एलिगेसन लाउँदैछ टिएमसीले केही गरेन भन्ने यो दुःखको कुरा हो।
आफूले पहिला गरेको हुनु पर्यो। हाम्रो टिएमसीको कार्यकर्ता सम्पूर्ण समाजहरूसँग मिलेर एक्टिभली कोरोना कन्ट्रोलमा काममा अहिले लागिरहेको छ। अब यी तल अहिले हामीले हेर्नु हो भने क्वारेन्टाइन सेन्टर त अहिले खोलेको कुरा, जब स्ट्यान्डर्ड बाहिरबाट जति पनि माइग्रेन्ट वर्करहरू अथवा बाहिर बसेको फँसेकाहरू जति आउनु थाल्यो तब क्वारेन्टाइन सेन्टरको कुरा भयो। तर लेबोङ भ्यालीमा हाम्रै पार्टीको कार्यकर्ता श्री शिशिर मोक्तान, निलम प्रधान उहाँहरूको देखरेखमा अलरेडी त्यो लकडाउन 1 सुरु हुँदै नै क्वारेन्टाइन सेन्टर त्यहाँ सुरु गरेको, कोरोना कन्ट्रोल कमिटी बनाएर विभिन्न यस्तो जग्गा छ 75-80वटा समाजलाई इन्टिग्रेट गरेर कोरोना कन्ट्रोल कमिटी बनाएर यो कामहरू हामीले गरेको। हाम्रो कार्यकर्ता प्रत्येक कार्यकर्ताहरू कोरोना कन्ट्रोलको लागि, कोभिडलाई फाइट गर्नुको लागि यसरी अघि बढिरहेको छ। पहाडमा त होइन, यो देशव्यापी नै छ। अहिले देशव्यापी नै प्रब्लम चाहिँ के छ भन्दाखेरि स्टुडेन्टको फिज, अभिभावकहरूलाई जुन चाहिँ अब मर्का परिरहेको छ हो। स्कुल पनि उहाँहरूले पनि स्यालेरी दिनुपर्छ नि, उहाँहरूले पनि स्यालेरी अब टिचरहरूलाई उनीहरूले पनि अब लकडाउनमा तिमीहरूले पढाएनौ भनेर स्यालेरी काट्न सक्दैन हो। कतिवटा तपाईँको यो अनलाइन क्लासेसहरू त हुँदैछ, अब दिनै पऱ्यो उहाँले। तर त्यो प्यारेन्ट्सलाई पनि जुन चाहिँ तपाईँहरूले चार्ज गर्नु हुँदै थियो नर्मल डेजमा, त्यही अनुसार चाहिँ चार्ज नगरिदिएर केही न केही तपाईँहरूले छुट चाहिँ दिनुपर्छ। किनभने प्यारेन्ट्स अभिभावकको पनि स्थिति चाहिँ राम्रो छैन यो पिरियडमा। उसले नानी पनि पढाउनै पर्छ, तपाईँको स्कुलमा पठाउनै पर्छ। त्यसले गर्दाखेरि अब प्यारेन्ट्सहरूलाई पनि त्यो जुन फिज स्ट्रक्चर छ, जस्तै अब अन्नेसरी गाडीको चार्जहरू गर्ने, कम्प्युटर क्लास भएको छैन अब कम्प्युटर फिज पनि एड गर्ने, गाडी चलेको छैन अब त्यो गाडीलाई दिनुपर्ने, त्यस्तो कुराहरू कतिवटा त्यो गरेर केही न केही चाहिँ त्यो फिज जुन चाहिँ तपाईँहरूले फुल क्लेम गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले छुट दिनुपर्छ। विशेष सम्पूर्ण त्यो प्राइभेट स्कुल ओनर्सहरूलाई हाम्रो अनुरोध गर्छौँ, तपाईँहरूले पनि यो विषय लिएर चाहिँ एउटा चिन्ता भावना चाहिँ गर्नुपर्छ, ताकि यो लकडाउनमा सबै पक्ष नै पीडित छन्। त्यसले गर्दाखेरि तपाईँहरूले यो प्यारेन्ट्स पक्षलाई जुन चाहिँ अब कतिजनाको त इन्कमै छैन, कतिजनाको इन्कम छैन, कतिजना मेरो घरमा पनि आए, उहाँहरू नै फल्ना स्कुलले यति पठाएको छ कि यसमा लु 5000 पुगेन अथवा 2000 पुगेन, व्यवस्था गरिदिनुहोस् न भन्ने स्टेज हाम्रोमा पनि थुप्रै यसरी अप्रोच आयो। त्यो देख्दाखेरि हामीलाई दुःख पनि लाग्यो। एकतिर नानीको एजुकेसन छ उसको, एकतिर गोजीमा पैसा छैन। यसले गर्दाखेरि बृहत स्वार्थमा, नानीको बृहत स्वार्थमा, त्यो नानीहरूको शिक्षाको बृहत स्वार्थमा चाहिँ जति पनि प्राइभेट स्कुल ओनर्सहरू छ उहाँलाई हाम्रो के अनुरोध छ भने तपाईँहरूले पनि यो विषय लिएर कहीँ न कहीँ फिजमा चाहिँ केही न केही छुटको व्यवस्था चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। अनि यसमा यदि सरकारको मध्यस्थता पर्छ भने त्यसलाई पनि हामी पनि त्यसलाई सरकारलाई त्यो सरकारको ढोका ढोकाउनु हामी तयारी छौँ। इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, हेल्थ इन्फ्रास्ट्रक्चरमा फर्स्ट थिङ त के हो भन्दाखेरि यो हेल्थ इन्फ्रास्ट्रक्चर यो पेन्डेमिक वर्ल्ड वाइड हो। यो वर्ल्ड वाइड भएकोले गर्दाखेरि चाहिँ भनौँ वर्ल्ड एज सच नै रेडी थिएन। रेडी भएको भए सायद तल के पऱ्यो अमेरिकामा यो बेहाल हुन्थेन, अमेरिका आज एपिसेन्टर हुन्थेन, वान सिटीको नेक्स्टमा अमेरिका एपिसेन्टर हुन्थेन, इटली त्यस्तो हुन्थ्यो। पनि विकसित देशहरू थियो सबै आज एपिसेन्टर जस्तो भइरहेको, यसो भइरहेको थियो, सङ्क्रमणले उनीहरू पीडित छन्, त्यस्तो हुने थिएन। र आज इन्डिया जस्तो यस्तो ठुलो ठाउँमा जहाँसम्म अब यो हामीले जस्तो जस्तो समस्या आउँछ त्यसरी नै हामीले यो स्टेट गभर्मेन्टले यो काम गर्दैछ। स्टेट गभर्मेन्टले जिटिएलाई स्ट्रिक्ट इन्स्ट्रक्सन दिएको छ कुनै कोभिड विषय लिएर कुनै प्रकारको कमी नहोस् भनेर। यसले गर्दाखेरि अलमोस्ट अहिले जिटिए क्षेत्रमा कालिम्पोङ र इन्स्टिट्युसनल जुन चाहिँ क्वारेन्टाइन सेन्टरहरू छ कालिम्पोङमा पनि छ, अनि यहाँ पनि छ, पुरा उहाँले क्वारेन्टाइन सेन्टरहरू खोलेको छ। इट इज नियर झन्डै कालिम्पोङ र खरसाङ गरेर इट इज 80 क्रस क्वारेन्टाइन सेन्टरहरू गरेको छ। क्वारेन्टाइन सेन्टरमा मान्छे राखेर उनीहरूको स्वाब टेस्ट गरेर गर्ने गर्दैछ। अनि जहाँसम्म आज हामी सुरक्षित थियौँ, जबसम्म यो अनलक भएको थिएन, बाहिरबाट जति पनि बाहिर फँसेकाहरू आफ्नो आफ्नो घर फर्किआउने समयमा आएको थिएन, तबसम्म दार्जिलिङ पहाड एकदमै सुरक्षित थियो। तर अहिले जुन प्रकारले इन्फ्लो हुँदैछ, बिचमा एलिगेसन लाग्ने कुरा भयो कि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले अथवा मुख्यमन्त्री ममता ब्यानर्जीले कुनै ट्रेन रिक्विजिसन गर्दैन बाहिरबाट आउनेको लागि भने। अरे पहिला ट्रेन रिक्विजिसन गर्नुको लागि पनि त्यो बाहिरबाट फँसेकोहरूलाई घरमा ल्याउनुको निम्ति पनि त पहिला क्वारेन्टाइन सेन्टरहरूको इस्टाब्लिस गर्नु पऱ्यो। यहाँ सबै व्यवस्था गर्नु, गेस्टलाई बोलाएर घरमा
खानेकुरै छैन भने त भएन, यहाँ पहिला बन्दोबस्त गर्नु पऱ्यो नि। र जहाँसम्म बाहिर फँसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, चाहे त्यो मेडिकलले होस्, चाहे विद्यार्थी होस्, चाहे माइग्रेन्ट वर्कर होस्, फर्स्ट चिफ मिनिस्टर जसले 26 मार्चमै चिठी लेखेको थियो 18वटा चिफ मिनिस्टरलाई, जति पनि बङ्गाल राज्यको जति पनि बाहिर काम गर्नेहरू छन्, बाहिर बसेकाहरू छन्, उनीहरूलाई तपाईँहरूले सञ्चो सुविस्ताले हेरिदिनुपर्छ भनेर माइग्रेन्ट वर्करको फर्स्ट इस्यु उठाउने नै ममता ब्यानर्जी थियो। 26 मार्चमा लेखेको चिठी, लकडाउन फर्स्टमै उहाँले यसरी यो कुरोलाई एउटा एप्रिहेन्ड गरेर उहाँले यसरी लेख्नुभएको थियो चिठी। र अहिले यहाँ के राजनीति हुँदैछ भन्दाखेरि माइग्रेन्ट वर्करलाई जति पनि छ बाहिर ट्रेनबाट ल्याएर छोडिदिएको छ, स्टेट गभर्मेन्टलाई कुनै इन्फर्मेसन छैन, स्टेट गभर्मेन्टलाई। र हाम्रो के हो भन्दाखेरि जुन PM केयर फन्ड छ, PM केयर फन्डमा हजारौँ करोड उठेको छ, त्यो माइग्रेन्ट वर्करहरूलाई जहाँ बसेको छ उनीहरूलाई यसो महिनामा त्यो PM केयर फन्डबाट 2000-3000 रुपियाँ तिनै पठाइदिने काम गरेको भए त्यो माइग्रेन्ट वर्कर तिनै बस्थ्यो नि त। जब अब इकोनोमी जब रिभाइभलको कुरा आउँछ, इकोनोमिक एक्टिभिटिज अब रिभाइभ गर्ने कुरा आउँदाखेरि पनि वर्क फोर्स त चाहियो नि त, त्यो फोर्स तिनै एभाइलेबल हुन्थ्यो। आज त्यो माइग्रेन्ट वर्करलाई जब त्यो क्षेत्र कि त लकडाउन सुरु गर्नुभन्दा अगाडि नै कमसेकम पनि 9-10 दिनको समय दिनुपर्ने थियो उनीहरूलाई फ्री मुभमेन्टको लागि। आज जुन चाहिँ श्रमिक ट्रेन दिँदैछ, त्यो श्रमिक ट्रेन त्यति बेला दिएको भए सबैजना आफ्नो आफ्नो घरमा आएको हुन्थ्यो, आज सबै क्षेत्रहरू यसरी सङ्क्रमित हुने कुरा आउँथेन। आज जब त्यो क्षेत्रहरू पूर्ण रूपमा सङ्क्रमित भइसकेपछि चाहिँ आज उनीहरूलाई तिमीहरू गो ब्याक टु होम भन्दैछ, ट्रेन दिँदैछ। आज त आज सुरक्षित ठाउँ पनि सबै आज असुरक्षित भएर जाँदैछ। त्यो PM केयर फन्ड आज कहीँ युटिलाइज भएको छैन। त्यो PM केयर फन्ड त्यो प्रत्येक माइग्रेन्ट वर्करलाई त्यहाँ दिएको भए, अब महाराष्ट्रमा हुनेलाई महाराष्ट्रमै महिनामा 2-3 हजार रुपियाँ दिएर तिराएको भए, आज यो अनलक हुँदाखेरि जुन प्रकारले अब फ्याक्ट्रीको कामहरू सुरु भयो, इकोनोमिक एक्टिभिटी सुरु हुँदाखेरि त्यो वर्कर ती पाउँथ्यो नि त। आज अब फ्याक्ट्री सुरु गर्यो, वर्कर छैन, त्यो इकोनोमी कसरी रिभाइभ हुन्छ? अन्त दिस लकडाउन इज समवेयर इट इज अनप्लान्ड। अहिले आइरहेको छ, लेट्स कम टु एउटा त्यो माइग्रेन्ट वर्करकै कुरामा पनि आउँ। अझै माइग्रेन्ट वर्कर विषय लिएर हामीले अस्ति पनि मिरिकको प्रेस भेलामा हामीले एउटा कुरा राखेको थियौँ कि अब स्थानीय यहाँ निकाय जो GTA छ, GTAलाई एउटा के हाम्रो अनुरोध छ भने जुन गाउँ हामी घुम्यौँ, गाउँ घुमेर जुन एउटा माइग्रेन्ट वर्कर बाहिरबाट आउँदाखेरि अथवा बाहिरबाट हाम्रो भाइ बहिनी गाउँमा फर्केर आउँदा जुन खालको समाजमा परिवेश खडा भएको छ नि, बडा दुःख लाग्दो परिवेश छ। अब यसलाई कसरी गर्ने? आज बम्बईबाट चाहिँ एकजना गाउँमा भाइ अथवा बहिनी फर्केर आउँछ भन्दा त्यो गाउँमा चर्चाको विषय नै त्यही हुन्छ, रोक्नु कसरी रोक्नु, कहाँ राख्नु, यसलाई यत्तिकै समस्या हुन्छ। अब त्यो घरलाई छड्के आँखाले हेर्ने काम पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के एउटा एडभाइस गरेको छौँ भने GTAलाई कि बरु तल फुटहिल्समा आइसोलेटेड ठाउँमा ठुलो एउटा क्वारेन्टाइन सेन्टर, मेलको अलग्गै जति पनि उताबाट आउँदैछ उनीहरूलाई त्यहाँ राख्यो र तिनै स्वाब टेस्ट गरायो। जब नेगेटिभ आइसकेपछि चाहिँ उनीहरूलाई उकालो ल्याइदियो। त्यसो गर्यो भने सुरक्षित आउँछ, गाउँ पनि सुरक्षित हुन्छ। अनि जति पोजिटिभ आउँछ तलै जम्मै आइसोलेसन वार्डहरू, आइसोलेसनमा उहाँलाई पठाइन्छ। जहाँसम्म अब आइसोलेसनमा जस्तै डाक्टर च्याङको हस्पिटल छ, त्यो यसको अतिरिक्त अरू 5वटा हस्पिटलहरू पनि छ जो स्टेट गभर्मेन्टले रिक्वेसन गरेको छ। त्यहाँ कोभिडको ट्रिटमेन्ट गर्दाखेरि कसैको खर्च तिर्नु पर्दैन, कसैले पनि। त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गल स्टेट गभर्मेन्टले नै त्यो रिइम्बर्स गरिदिन्छ। अब जस्ट कम टु यो पोइन्ट कि अब त्यो प्यारेन्ट्सहरू होइन, यो होटलको विषय लिएर हामी पनि अचानक देख्यौँ कि मिडियामा जुलाईदेखि चाहिँ होटल बन्द भन्ने कुरो। र यसमा होटल ओनर एसोसिएसन उहाँहरूको पनि के अप्ठ्यारोपन होला, धन्दा बिजनेस भएको छैन, के भएको छैन, तरै पनि 10,000 भन्दा प्लस स्टाफहरू एम्प्लोइजहरू छ, उनीहरू सोझो सिधै बेरोजगार हुँदैछ। र यति बेला फ्रेन्ड इन निड इज फ्रेन्ड इन डिड, यति बेला परेको बेला उहाँहरूले उनीहरूलाई सघाउनु पऱ्यो नि। मे नट बी विथ द 100%, तर केही हिसाबमा उनीहरूलाई त्यसरी बन्द गर्नु भन्दा अर्थ मिन्स यु विल नट गेट स्यालेरी भन्ने कुरा त हो, यु विल नट गेट वेजेस भनेको कुरा हो। त्यो सोझो उनीहरूलाई यो महामारीको बेलामा त्यस्तो खालको चपेटमा चाहिँ त्यो डिसिसन लिनुभन्दा अगाडि एकपल्ट सोच्नुपर्ने थियो। र हामी अनुरोध गर्छौँ होटल एसोसिएसनलाई, तपाईँले हठात त्यो डिसिसन जुन चाहिँ लिनुभएको छ,
उहाँहरूको जुन चाहिँ एम्प्लोइजको युनियन छ, एम्प्लोइज युनियनसँग तपाईँहरू बसेर दरकार पऱ्यो भने हामी गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्छौँ यसमा मध्यस्थता गर्नुको निम्ति। त्यो गरेर चाहिँ एउटा मिडल पाथ, ताकि हो उनीहरूलाई पनि अप्ठ्यारो परेको छ। अब डिफ्रेन्ट गभर्मेन्टको सहुलियतहरू पनि छ, जहाँ चाहिँ अब डिजास्टर म्यानेजमेन्टको एक्ट पठाउनु हो भने कतिजनालाई अब त्यो अप्ठ्यारो पऱ्यो भने इन्डस्ट्रीलाई त्यहाँ फ्रेस लोनहरू दिने व्यवस्थाहरू, त्यसरी पनि तपाईँहरूले आफ्नो युनिटलाई पछिको लस्ट रिकभर गर्नु सक्नुहुन्छ, रिभाइभ गर्नु सक्नुहुन्छ। र मलाई लाग्छ कि पो तपाईँहरूले एउटा यसलाई रिकन्सिडर गरेर, ताकि तपाईँहरू पनि नमरोस् अनि यो इम्प्लोइजहरू पनि नमरोस्, एउटा मिडल पाथ चाहिँ अप्नाउनुपर्छ। यदि सरकारको इन्टरभेन्सनको दरकार पर्छ भने त्यो हामी सरकारलाई पनि हामी रिक्वेस्ट गर्छौँ। र यो चाहिँ तपाईँहरूले एउटा मिडल पाथ चाहिँ अप्नाउनुपर्छ। सोझो लकडाउन के पो होटल क्लोजर गरेर चाहिँ यसो 10,000 भन्दा अधिकलाई यसरी जबलेस बनाउनु चाहिँ अलिकति दुःखको कुरा हो। र यसमा तपाईँहरूले रिकन्सिडर गरिदिने विशेष गरी होटल एसोसिएसनलाई म विशेष गरी अनुरोध गर्छु। यहाँ मान्छे पठाउँदैछ विभिन्न राज्यमा पठाउँदैछ, ट्रेनहरू दिँदैछ, तर कुनै स्टेटलाई इन्फर्मेसन छैन। त हाउ अब यो कन्ट्रोल गर्नु सक्छ? यसले गर्दाखेरि आज जहाँसम्म यो सुविधा छ, अब यो एउटा स्टेज आयो, हिजो अस्तिसम्म कोरोना कन्ट्रोलको अब लकडाउन थियो, अब कोरोनासँगै हामी जिउनुपर्ने स्थिति छ, कोरोनासँगै जिउनुपर्ने स्थिति छ। पार्ट अफ यर लाइफ हुन्छ हाम्रो कोरोना। त्यसले गर्दाखेरि एक समयमा अब जस्तै ट्युबरक्लोसिस जब फैलियो, त्यो टिबी हस्पिटलहरू बनियो। जब औले ज्वरोको महामारी भयो, सिन्कोनाको जन्म भयो मङ्पुमा, त्यसरी नै अब कोभिड डेडिकेटेड हस्पिटलहरू बनाउनु पर्ने स्थितिमा अहिले राज्य सरकारले जिटिएलाई इन्स्ट्रक्सन दिएर तल त्रिवेणीमा कोभिड डेडिकेटेड हस्पिटल बनिँदैछ। अझै 2टा नयाँ एडिसनल हस्पिटल बनाउनेको लागि पनि उहाँहरूले एउटा गाइडलाइन अथवा इन्स्ट्रक्सन पाइसकेको छ। यसले गर्दाखेरि हेल्थ सेक्टरमा हामीले प्रशस्त रूपमा हामीले यसरी काम गर्दैछौँ हेल्थ सेक्टरमा। र त्यति मात्रै नभएर अब हामीलाई जस्तै जुन औलाउने काम हुँदैछ, अझ तपाईँ गुजरातको केस हेर्नुहोस्। गुजरातको अहमदाबाद सिभिल हस्पिटलको एउटा बेन्चले एउटा भर्डिक्ट दियो कि जुन चाहिँ हस्पिटलको अवस्था छ, अहमदाबाद सिभिक हस्पिटलको जुन चाहिँ अवस्था छ, त्यो एउटा प्रिजनरको सेलभन्दा वर्स छ भनेर गुजरातको हाइकोर्टले दिएको थियो। तर भोलिपल्ट नै त्यो बेन्च चाहिँ के गरिदियो, त्यो भोलिपल्ट बेन्च डिजर्भ गरिदियो अब गभर्मेन्टले। त्यस्तो त यहाँ बङ्गालमा भएको छैन नि। यहाँ जति पनि अब दार्जिलिङको मात्रै हेर्नुहोस्, अहिलेसम्म 2टा पोजिटिभ केस थियो, पछि उहाँको डेथ भयो, अझ 3टा भयो जम्मा, कालिम्पोङमा ल्याएर भए। दुःखको कुरो नहुनु पर्ने, तर जति उहाँहरूसँग सम्बन्ध भएर जति पनि केसेसहरू पोजिटिभ भएको थियो, आज सबै रिकभरी भएर आउँदैछ आज। यसले गर्दाखेरि हामी भन्छौँ कि यो जुन चाहिँ महामारीमा जुन प्रकारले स्टेट गभर्मेन्टले कन्ट्रोल गर्दैछ, सक्सेसफुल छ, एउटा सेटिस्फ्याक्ट्री छ। साथसाथै त्यति मात्रै नभएर दार्जिलिङको पाहाडमा हेर्नु भने जिटिएलाई स्टेट गभर्मेन्टले फुल्ली इन्स्ट्रक्सन गरेर जुन प्रकारले हाम्रो अनित थापाज्यू खट्दैछ, चारैतिर खट्दैछ यो कोभिड कन्ट्रोल गर्नुलाई, साँच्चै नै एउटा सराहनीय काम उहाँले गर्दैछ त्यो खटेर स्टेट गभर्मेन्टको इन्स्ट्रक्सनमा। र यसले गर्दाखेरि जुन प्रकारले अब हामीलाई एलिगेसन लाउने कुराहरू छ, बडा दुःखको कुरा हो। जसले केही गरेको छैन उसले एलिगेसन लाउँदैछ। हामी जब राजु विष्टज्यू 3 महिनाको सोसल डिस्टेन्सिङबाट फर्केर आफ्नो क्षेत्रमा आए र फर्स्ट फ्लाइट सुरु भएपछि आए, हामीले सम्झेको थियौँ उहाँले अब दिल्लीबाट अब त्यो लकडाउनमा उहाँ बसेर थुप्रै कामहरू गरेर अब यो कोभिड कन्ट्रोलको लागि दार्जिलिङको उहाँको आफ्नो क्षेत्रको लागि चाहिँ धेरै प्याकेजहरू लिएर आउनुहुन्छ होला, धेरै मोर ऱ्यापिड टेस्ट किट्सहरू लिएर आउनुहुन्छ होला, मोर टेस्टिङ ल्याबहरू यहाँ लिएर आउनुहुन्छ होला, घोषणा गर्नुहुन्छ होला भनेको दुःखको कुरो उहाँले भर्खर आएर पत्रचार गर्दैछ। र हामीले हाम्रो पक्षमा अब यो ऱ्यापिड टेस्ट किट्सहरू छ, हामीले किन्नु सक्ने कुरो होइन नि त, यो कसैले डोनेट गर्न सक्ने कुरो पनि होइन, यो माथिबाटै आउनुपर्ने, दिल्लीबाटै आउनुपर्ने कुरा हो। अनि साथसाथै नयाँ टेस्ट ल्याबको कुराहरू हामीले इस्टाब्लिस गर्नु सक्ने कुरा, राज्य सरकारले इस्टाब्लिस गर्नु सक्ने कुरा होइन जबसम्म आइसिएमआरको अप्रुभल आउँदैन। आइसिएमआरले चाहिँ त्यसलाई फाइनल अप्रुभल आएर मात्रै त्यो नयाँ उयो हुन्छ। अब होल नर्थ बेङ्गलमा एउटा मात्रै दिनु,
देयर इज अल्सो पोलिटिक्स, देयर इज अल्सो पोलिटिक्स। अब हिजो अस्तिसम्म हामीले सुन्यौँ थुप्रै ब्याकलग छ स्याम्पल टेस्टहरू, अहिले नयाँ मेसिन जडान गरेको छ टिनट समथिङ के भन्ने, त्यसले गर्दा आजदेखि कहिले ब्याकलग भएको छैन। त्यसले गर्दाखेरि हेल्थ इन्फ्रास्ट्रक्चर जुन प्रकारले हामीले पेन्डेमिक यो एउटा महामारी हो, अचानक आएको कुरा हो र पनि स्टेट गभर्मेन्ट हामीलाई लाग्छ कि फुल जुन प्रकारले एलिगेसन लगाउँदैछ त्यो चाहिँ सरासरी झुटा हो। र हामी भन्छौँ कि एलिगेसन लाउनुभन्दा बेटर चाहिँ तपाईँहरूले एडभाइस दिनुहोस्। कुनै यो कोभिड एनजिओले कुनै पर्टिकुलर पोलिटिकल पार्टीले रोक्न सक्ने कुरो होइन। यो कोभिड भन्ने कुरो चाहिँ सरकारी तन्त्रलाई चाहिँ हामीले बलियो बनाउनुपर्छ। हामीले इरिस्पेक्टिभ अफ पोलिटिकल कलर, कुन पार्टीको तिमी रिप्रेजेन्टेटिभ हो, कुन पार्टीको तिमी एमएलए हो, कुन पार्टीको तिमी एमपी हो, त्यो नहेरेर हामीले स्थानीय जो सरकार छ, जो एक्जिस्टिङ सरकार छ, जोसँग हेल्थ डिपार्टमेन्ट छ कन्स्टिट्युसनली, उहाँलाई सघाउनुपर्छ, एडभाइस दिनुपर्छ। अनि उहाँले के गर्नु सक्नुपर्छ आफ्नो क्षेत्रबाट, आफ्नो पक्षबाट त्यो गर्नुपर्छ। त्यो नगरेर एउटा खालि त्यो भुल देखाउने, नेगेटिभ पोइन्ट देखाउने काम मात्रै गरिरहेको छ। यो बडा दुःखको कुरा हो र हामी भन्छौँ यो बेला राजनीति गर्ने होइन, यति बेला सघाउनु पर्ने कुरा हो, सजेस्ट गर्नुपर्ने कुरा हो।